नमस्ते भन्न चाहन्छु म सबैजनालाई. सबैजना एकदम ठिकठाक हुनुहुन्छ होला. मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने छिटोभन्दा छिटो सब्सक्राइब गरिदिनुहोस्, किनभने म यस्तै भिडियोहरू लिएर आउने गर्दछु इन्टरनेसनल स्टुडेन्ट्स इन क्यानाडाको लागि. होइन, तपाईँ क्यानाडा आउन चाहनुहुन्छ, वर्क परमिट आउन चाहनुहुन्छ, पिआरमा आउन चाहनुहुन्छ, बिजनेस भिजामा आउन चाहनुहुन्छ, होइन विभिन्न भिजाहरूमा आउन चाहनुहुन्छ, मेरो च्यानललाई सब्सक्राइब गर्नु होला, किनभने म यसमा यस्तै यस्तै भिडियोहरू ल्याइरहेको हुन्छु. र ढिला नगरिकन आज हाम्रो कुराकानी सुरु गरिहाल्नु. माइनर हो कि होइन, तपाईँले लागेको हुनसक्छ म 18 वर्ष छु, म 19 वर्ष छु, होइन. अब क्यानाडाको केही प्रोभिन्सहरूमा के हुन्छ भने, अब तपाईँ 18 पुगेको भए पनि 19 पुग्नु भएको होइन भने तपाईँ माइनर होइन. तपाईँ 18 पुगिसकेर पनि माइनर हुनुभयो नि त हो. सो कुन कुन प्रोभिन्समा तपाईँ माइनर हो, कुन कुन प्रोभिन्सको लागि तपाईँ माइनर होइन भन्ने कुरा पनि यहाँ अलिकति डिफ्रेन्ट छ कि होइन. सो त्यो कुरा पनि म आज तपाईँहरूलाई भन्नेछु. र तपाईँ माइनर हुनुहुन्छ भने तपाईँको क्यानाडा प्रोसेसिङ कस्तो हुन्छ त, तपाईँ स्टडी पर्मिटमा एप्लाई गर्दै हुनुहुन्छ, तपाईँको प्रोसेसिङ कस्तो हुन्छ त, एडल्टको भन्दा अलिकति तपाईँको डिफ्रेन्ट हुन्छ, के डिफ्रेन्ट हुन्छ भन्ने कुरा म तपाईँलाई भन्नेछु. र अन्तिममा माइनर हुनुको बेफाइदाहरू पनि म तपाईँहरूलाई भन्नेछु. होइन, बेफाइदा भन्नुको मतलब के भने, अलिकति रेस्ट्रिक्सन्सहरू छ तपाईँलाई, होइन, केही कामहरू छ यहाँ क्यानाडामा होइन जुन तपाईँले गर्नु मिल्दैन, र त्यो कुरा म तपाईँलाई भन्नेछु. होइन, अन्तिममा भिडियोलाई स्किप नगरिकन पुरा हेरिदिनु होला. कुरा गरौँ क्यानाडाको कुन कुन प्रोभिन्समा चाहिँ 18 माइनर भन्छ र कुन कुन प्रोभिन्समा तपाईँको 19 माइनर भन्छ. आई मिन 18+ चाहिँ एडल्ट भन्छ, 19+ चाहिँ एडल्ट भन्छ, त्योभन्दा तलकोलाई चाहिँ माइनर भन्छ. कुन कुनमा है त, लु कुराकानी हामीले गरिहालौँ. मैले सरस्वती पढ्दै, मैले हेरेरै पढ्दै, दुःख नभन्नु होला. अन्टारियो, अल्बर्टा, म्यानिटोबा, क्युबेक, सास्काचुन, प्रिन्स एडवर्ड आइल्यान्डमा चाहिँ तपाईँ यदि 18 मुनि हुनुहुन्छ, 18 पुग्नुभएको छैन भने तपाईँ माइनर हो है, 18 तलको. र ब्रिटिस कोलम्बिया, न्यू ब्रन्सविक, न्यू फाउन्डल्यान्ड एन्ड ल्याब्राडोर, नर्थ वेस्ट टेरिटोरिज, नोभा स्कोसिया, नुनाभुत, युकन, यी प्रोभिन्सहरूमा चाहिँ तपाईँ 19 मुनि हुनुहुन्छ भने तपाईँ माइनर हो. सो बुझ्नुभयो नि, म भएको अहिले चाहिँ ब्रिटिस कोलम्बिया हो. सो ब्रिटिस कोलम्बियामा चाहिँ के छ भने 19 तल हुनुहुन्छ भने तपाईँ माइनर हो. मलाई धेरै स्टुडेन्टहरूले सोधिरहेको, है, म अब प्रोसेसिङ गर्दैछु क्यानाडाको लागि, होइन, बट अहिले म माइनर छु, बट म प्रोसेसिङ गरेपछि मेरो भिजा आइसक्दाखेरि म ट्राभल गर्दाखेरि चाहिँ म माइनर हुँदिनँ, त्यतिखेर चाहिँ म एडल्ट भइसकेको हुन्छु भन्ने प्रश्न मलाई सोधिराख्नु भएको थियो धेरैले, होइन. त्यसको म एन्सर दिन चाहेँ यहाँनिर. के भने, तपाईँ ट्राभल गर्दाखेरि 19 पुग्नुहुन्छ अथवा 18 पुग्नुहुन्छ, तपाईँ एडल्ट हुनुहुन्छ भन्ने कुरा डजन्ट म्याटर के. तपाईँ प्रोसेसिङ गर्दाखेरि के गर्नुहुन्छ, तपाईँ प्रोसेसिङ गर्दाखेरि क्यानाडाको लागि एप्लाई गर्दाखेरि, होइन, तपाईँ के हुनुहुन्छ त्यतिखेर, त्यतिखेर डिटरमाइन गर्ने हो नि त त्यो कुरा. त्यतिखेर अब त्यही किसिमले फाइल लज गर्ने हो नि त. तपाईँले एन्सर त पाउनुभयो नि. सो इट डज नट म्याटर, तपाईँ प्रोसेसिङ गर्दाखेरि नै तपाईँ पुगिसकेको हुनुपर्छ है. पुगिसक्नु भएको छैन भने यो केस हुन्छ, यदि तपाईँ माइनर हुनुहुन्छ भने तपाईँले कस्टडियन डिक्लेयर गर्नुपर्ने हुन्छ है. कस्टडियन भनेको के भने, एउटा तपाईँको गार्जियन जुन क्यानाडामा छ, होइन, ऊ पिआरवाला हो अथवा सिटिजन हो, तपाईँको काका मामा जो पनि हुनसक्छ, होइन, तपाईँले चिनेको मान्छे हुनसक्छ, उसलाई अब तपाईँले कस्टडियन डिक्लेयर गर्नुपर्छ. कस्टडियन डिक्लेयर कसरी गर्ने भने, अब तपाईँको कस्टडियन डिक्लेरेसन फर्म हुन्छ तपाईँको क्यानाडाको इमिग्रेसनको वेबसाइटमा, होइन, त्यहाँबाट तपाईँले डाउनलोड गरेर त्यो कस्टडियनलाई, तपाईँले कसलाई कस्टडियन राख्न चाहनुहुन्छ उसलाई त्यो फर्म फिलअप गराउनुहोस्, होइन. त्यो फर्म फिलअप गरेर तपाईँले अब स्टुडेन्ट पर्मिट एप्लाई गरे जस्तै, अरूले एडल्ट एप्लाई गरे जस्तरी, त्यो पनि इन्क्लुड गरेर तपाईँले एप्लाई गरिदिनुहोस्. त्यसरी हुन्छ, होइन, एप्लाई गर्ने चाहिँ तपाईँको त्यहाँ क्यानाडामा टेक केयर गर्ने मान्छे एउटा क्यानाडाले खोज्या हो कि. तपाईँ अब माइनर हुनुहुन्छ नि त, सो क्यानाडाले के चाहन्छ भने तपाईँ सेफ एन्ड साउन्ड हुनुहुन्छ क्यानाडामा, होइन. सो एउटा गार्जियन डिक्लेयर गर्ने हो, बास त्यति हो. त्यहाँको अब तपाईँ वर्क पर्मिटमा मेरो यो मान्छे छ, होइन, मेरो स्टडी पर्मिटमा यो छ, उसलाई म गार्जियन राख्छु भनेर चाहिँ मिल्दैन, होइन. सो त्यो के हुनुपर्छ भने, तपाईँको क्यानेडियन सिटिजन हुनुपर्छ अथवा पिआर हुनुपर्छ. पिआर भने पर्मानेन्ट रेजिडेन्ट. क्लियर गर्नुभयो भने तपाईँले नर्मल एडल्टले जस्तै बाँकी प्रोसेस गर्नुहोस् र आफ्नो भिजा वेट गर्नुहोस्, होइन. तपाईँलाई अब तपाईँ माइनर हुनुहुन्छ भने तपाईँलाई अरू पनि केही केही छुटहरू छ, होइन, जस्तो अब COVID-19 रेस्ट्रिक्सन्सहरू अलिकति कम छ, होइन. सो यो कुराहरू मैले भने, होइन, तपाईँलाई अब आफै पनि पढ्न मन लागेको छ यो कुरा साँचो हो कि होइन. मैले साँचो कुरा त भन्छु नै, होइन, म झुटो कुरा त भन्दिनँ, होइन, बट स्टिल तपाईँलाई लागेको छ यो कुरा म आफै हेर्छु, होइन, क्यानाडाको अफिसियल वेबसाइटमा हेर्छु भन्ने लागेको छ भने म तपाईँलाई डिस्क्रिप्सनमा लिङ्क दिइरहेको छु, त्यहाँबाट गएर पनि तपाईँले यो कुराहरू पढ्न सक्नुहुन्छ, पढ्न रहेको छ. हामी माइनर, तपाईँ माइनर हुनुहुन्छ भने तपाईँलाई केही रेस्ट्रिक्सन्स हुनसक्छ यहाँ क्यानाडामा, होइन, जस्तो एल्कोहल, ड्रग्स, म्यारिवाना, स्मोकिङ, सिगरेट्स, होइन, यी कुराहरू तपाईँले यहाँ किन्न पाउनुहुन्न.
तपाईले बाय सेल र कन्ज्युम गर्न मिल्दैन यहाँ है द्याट इज स्ट्रिक्टली प्रोहिबिटेड हियर फर माइनर्स इभन तपाईँ विभिन्न स्टोरहरूमा किन्न माग्न जानुभयो भने तपाईँलाई दिँदैन तपाईँको आइडी माग्छ तपाईँ उसलाई शङ्का लाग्यो भने तपाईँलाई तपाईँको आइडी माग्न सक्छ तपाईँ आइडी तपाईँको आइडी छैन भने तपाईँलाई जेलमा चाहिँ हाल्दैन होइन जेस दिँदैन फिर्ता पठाइदिन्छ है त्यो अस्ति न लाइक तपाईँको पियरहरू लिन होइन तिहारको लागि अनि अब मेरो एउटा साथीलाई चाहिँ बच्चा जस्तो मानेर अनि कहाँ आइडी देखायो भन्दैछ कि होइन उसले अब आइडी लगाएको थिएन सो फिर्ता आउनु पऱ्यो फिर्ता आएर उसले आइडी लिएर गयो अनि बल्ल लिएर आएँ होइन अब त्यस्तो हुन्छ क्या यहाँनिर अब शङ्कालाई सोधिदिन्छ सो द्याट इज द रेस्ट्रिक्सन होइन र अर्को तपाईँले काम गर्न न अलिकति काममा पनि तपाईँको रेस्ट्रिक्सन हुन्छ तपाईँले केही काम गर्न कामहरू गर्न नपाउने भन्ने हुन्छ यहाँनिर होइन त्यो कुराहरू तपाईँको स्टडी पर्मिटमा पनि डिक्लेयर गरिदिन्छ होइन तपाईँ प्रोस्टिट्युसनमा जानु मिल्दैन तपाईँ स्कर्टिङको जबहरू हुन्छ यहाँ स्कर्टिङ गर्नु मिल्दैन होइन र अब तपाईँ यहाँ आएर एप्लाई गर्नुहुन्छ विभिन्न जबहरूमा त्यहाँ पनि तपाईँलाई अब विभिन्न अलिकति हेभी वेटको कामहरू हुन्छ होइन त्यो कुराहरू तपाईँलाई गर्न दिँदैन र कस्तो काम गर्न मिल्छ त नर्मल स्टोरमा होइन सुपर मार्केटहरूमा यो अब अरूहरू अलिकति लाइक के भन्नु कि सर र के भन्नु भन्दाखेरि 99% कामहरू गर्न मिल्छ होइन 1% कामहरू चाहिँ गर्न मिल्दैन कि होइन त्यो 1% काम हो त्यस्तो कामै गर्न मिल्दैन भन्ने चाहिँ होइन एकदम नडराउनु होला सो तपाईँ आउन चाहिँ एकदम मिल्छ एकदम काम गर्न मिल्छ टुक्क होइन टेन्सन त्यस्तो केही पनि छैन एउटा सेक्युरिटीको भिडियो पनि बनाएको थिएँ होइन तपाईँहरूलाई लागेको हुनसक्छ म अन्डर 18 छु अब सेक्युरिटी गार्डको काम गर्न मिल्छ कि मिल्दैन भने मिल्दैन है सेक्युरिटी गार्डको काम गर्न चाहिँ सेक्युरिटी गार्डको काम गर्न चाहिँ तपाईँ 19 एभव हुनुपर्छ भिडियो मन पऱ्यो होला र भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरेर तपाईँलाई लागेको कुराहरू कमेन्ट गर्नुहोला र कोही क्यानाडा आउँदैछ भने कोही अन्डर तपाईँलाई थाहा छ कोही माइनर छ भने उसलाई यो कुराहरू सेयर गर्नुहोला होइन र एकदम बाजा बजाएर आउन मिल्छ भन्न चाहन्छु म होइन तपाईँ माइनर हुनुहुन्छ भने म आउन पाइँदैन भन्ने चाहिँ होइन र अलिकति तपाईँलाई गाह्रो लागेको छ ल म अलिकति पछि एप्लाई गर्छु ल त नि होइन यो कस्टेडियन सस्टेडियन मेरो कोही पनि छैन अलिकति तपाईँलाई लफडा लाग्छ भने चाहिँ तपाईँले अब एकछिन वेट गर्नुहोस् होइन त्यसपछि एप्लाई गर्नुहोस् होइन तपाईँले त्यसपछि एप्लाई गर्नुहोस् अनि आउनुहोस् मजाले आउनु मिल्छ टेन्सन जाँदै च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेल बजाउनु नहुनु होला यति गरेपछि मेरो हरेक भिडियोको तपाईँलाई नोटिफिकेसन आउनेछ र तपाईँले कुनै पनि कुराहरू छुटाउनुहुन्न क्यानाडाको रेगुलर न्युजहरू म लिएर आउने गर्दछु होइन तपाईँले अझै पनि केही कुराहरू छ होइन मलाई मसँग डाइरेक्ट कुरा गर्न चाहनुहुन्छ भने म इन्स्टाग्रामको लिङ्क पनि दिइरहेको छु होइन मेरो नाम पनि यहाँ माथि देखाइरहेको होला होइन सो त्यहाँ गएर तपाईँले मलाई म्यासेज गर्न सक्नुहुन्छ फलो गर्न सक्नुहुन्छ होइन त्यहाँ मलाई म्यासेज गर्नुहोस् म तपाईँलाई रिप्लाई दिइहाल्छु होइन सो त्यसरी वी क्यान गेट इन टच सो थ्याङ्क्स फर वाचिङ टिल दि एन्ड सी यु इन द नेक्स्ट भिडियो बाई बाई